बाना मिलाको ती चोटी ढाट्ने, आज ढाँट्छु भोलि ढाँट्छु, एक दिन एक दिन उता थाहा पाइहाल्छ नि मम्मी के भएको कस्तो भएको भन्ने कुरो। भोलि होइन ठुलो भयो भने मैले त्यसलाई के जवाब दिने, थास्टै बितारामा पार्यो। हामी यति बेला रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको रुटीगढी गाउँपालिका वार्ड नम्बर 9 सखीबाट एउटा अत्यन्तै दुःखदायक घटना सार्वजनिक भएको छ, जहाँनिरबाट एकजना महिला सुषमा नेपाली आफ्नो श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहँदै गर्दा र मलेसियाको 3 लामो बसाइलाई बिट मारेर नेपाल फर्केको फर्किन केही दिन मात्रै बाँकी रहँदा यति बेला उनका श्रीमान विष्णु केसी सँगै चाहिँ सासाना 2 छोरा र छोरीको बिचल्ली पारेर यति बेला एकजना झाँक्री झारफुक गर्दै आफूलाई धामी हुँ म झाँक्री हुँ भनेर भन्ने एकजना व्यक्तिसँग फरार भएको भन्दै आउनु भएको छ, उहाँ फरार भन्नु भएको छ। यसरी सुषमा नेपाली र विष्णु केसी बिच अन्तर्जातीय विवाह भएको थियो आजभन्दा करिब 16 अगाडि। 16 लामो वैवाहिक जीवनलाई माया मारेर चटक्कै छोडेर यति बेला विष्णु र विष्णुको परिवारलाई धोका दिएर यति बेला विष्णुको श्रीमती सुषमा नेपाली अर्कैसँग फरार बनिरहँदा, एकजना झाँक्रीसँग फरार बनिरहँदा सुषमा नेपालीको श्रीमान विष्णु केसीले हामीलाई यो समस्या उठान गर्दिन, सँगै चाहिँ लाखौँ रुपियाँ इनामिना गरेर फरार बनिरहेकी सुषमा नेपालीलाई सम्पर्कमा ल्याइदिनका लागि सहयोग गरिदिन अनुरोध गरिसके पश्चात यति बेला हामी उहाँकै निवासमा आएको छौँ, उहाँकै गाउँमा आइपुगेका छौँ र यति बेला हामीसँग पीडित विष्णु केसी हुनुहुन्छ, हामी उहाँसँगै जोडिँदैछौँ। सर नमस्ते। सर नमस्ते, म विष्णु केसी अनि मेरो श्रीमतीको नाम सुषमा नेपाली। हामी अन्तर्जातीय विवाह गरेका थियौँ आजभन्दा 16 पहिला। म जनमुक्ति सेनाको एउटा सदस्य थिएँ अनि त्यस तत्पश्चात नै म हाम्रो त्यहाँ अन्तर्जातीय विवाह भयो। हाम्रो त्यति बेला ट्रेनिङ समापनको दिन थियो अनि त्यति बेला हामी विवाह गर अनि विवाह गरेर अब हाँसी खुसी भइराखेको थियो, चलिराखेको थियो परिवार। अनि तपाईँहरूको बिहे चाहिँ जनमुक्ति सेनामा तपाईँ हुँदै गर्दाखेरि भएको? हजुर सर। तपाईँहरू दुवैजना जनमुक्ति सेनामै हुनुहुन्थ्यो? नै म जनमुक्ति सेना थिएँ, ऊ यहाँ स्थानीय थियो। तत्पश्चात पनि अब भेटघाट भयो होइन अनि चिन्न परिचय भयो, त्यसरी विवाह भएको हाम्रो। हजुर सर। अनि एकअर्का बिचमा माया प्रेम भएर बिहे गर्नु? हजुर हजुर हजुर। त्यसरी माया गरेर पहिला 10 युद्धकालको समयमा जनमुक्ति सेना पनि हुनुभएको? हजुर हजुर। त्यसका लागि धेरै योगदान पनि दिनुभएको छ। ठिक। त्यो सँगसँगै त्यही कुरालाई मध्यनजर गरेर तपाईँले अन्तर्जातीय विवाह पनि गर्नुभएको छ एउटा छेत्रीको छोराले। हजुर सर। नेपाली हजुर थर्की महिलासँग बिहे गर्नुभयो। हजुर। एउटा उदाहरणीय काम पनि त्यो टाइमको लागि भयो र अझै पनि सर। तर अहिले तिनै श्रीमतीले तपाईँले किन र के कारणले छोडिन् जस्तो लाग्छ? खै सर, अब यो त मलाई सपना जस्तो लाग्छ। योभन्दा पहिला पनि राम्रो गर्दै आएको थियो, म पहिला कतार गएर पनि आएको हो, त्यहाँ 15 वर्ष बसेर आएको थियो अनि त्यति बेला राम्रो हुँदै आएको थियो। फेरि 1.5 जति बसेँ म घरमा अनि त्यसपछि म मलेसियाको लागि गएँ रोजगारीमा अनि काम गर्दै गर्दा अनि राम्रो चलिरहेको थियो। 81 अब मेरो एग्रिमेन्ट पुरा भएर पनि 1 महिना 18 दिनको पछि म आइसकेपछि आउँदाखेरि मैले केएलबाट फोन गरेको थिएँ, एयरपोर्टबाट म आउँदैछु है भनेर आएको थिएँ अनि उसले गएको 3 शुक्रबारको दिनमा 50,000 यो वाणिज्य के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निकालेर अनि गएको रहेछ अनि मैले फोन गरेँ त्यसलाई अनि त्यति बेलै तिमी कहाँ छौ त भन्दाखेरि म कमाउनु गएको छु अनि भन्यो अनि ढाटपट मलाई नखोज्दा हुन्छ भन्यो। 81 मलेसियाबाट एयरपोर्टबाट तपाईँले तपाईँको श्रीमतीलाई फोन गर्नु? हजुर हजुर। तपाईँले फोन गरिसके पश्चात हजुर यहाँ तपाईँ घर आउँदाखेरि तपाईँको श्रीमती फरार भइसकेको थियो?
तीन गते ऊ यही वाणिज्य हजुर वैशाख के आज आएको नौ दस दिन जति भएको छ हजुर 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 भाग गएको हजुर अनि तिर्न गएको भन्छ घोराईतिर अनि घोराई कसलाई तिरेको भन्दाखेरि थाहा छैन भन्छ अब त्यो हिनामिना नभएको त के हो त त्यही भएर पनि मैले हजुरहरूलाई धेरै बिन्ती बिसाएर अनि हजुरहरूलाई बोलाउन खोजेको हजुरले सहयोग गरिदिनु भयो म यसमा ठुलो आभारी छु अनि आगामी दिनहरूमा पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु अनि तपाईँको श्रीमती हराउनु भयो नि हजुर कोसँग हराउनु भयो के गर्नुभयो कस्ता खालका व्यवहारहरू गर्नुहुन्थ्यो भन्ने के छ अनि यो भर्खर भर्खर हो सर धेरै महिना भएको छैन तकरिबन महिनाभन्दा नि एक वर्ष जति भएको होला ऊ बिरामी भयो अनि झाँक्री धामी झाँक्री गर्ने अब गर्न लाग्यो कहिले सन्चो भयो भन्छ कहिले फेरि फर्कियो भन्छ त्यस्तै बाहनाबाजी मिलाउँदा मिलाउँदै अब त्यहाँ उमा भन्नेको एकजना त्यो त झाँक्री त होइन अरे तर झाँक्रीको बाहना लगाएर त्यहाँ ढाँट छल गरेर अनि त्यस्तै बस्दै आएको भन्ने सुनिन्छ अनि गाउँ समाजले पनि त्यही भन्छ अनि त्यसो गर्दा गर्दै पनि अब खै त के हो त म अहिले म आकाशबाट खसिएको जस्तो भइरहेको छु अब के गरौँ के नगरौँ म पुरै साह्रै नै दुविधामा छु ऊ त घरको काम लथालिङ्गै छ यता पैसा हिनामिना छ अनि साना नानी साना साना बाबु नानी छन् उनलाई स्कुल पढाउनु पर्ने हुन्छ पठाउनु पर्ने हुन्छ होइन मलाई त साह्रो गाह्रो भइरहेको छ अहिले त के गरौँ के नगरौँ भन्ने दुविधामा छु म त्यो कुरा हामी प्रश्न देख्छौँ पनि अहिले तपाईँको अनुहारमा त्यो कुरा झल्की पनि रहेको छ तपाईँ समस्यामा हुनुहुन्छ तपाईँलाई गाह्रो भइरहेको छ भन्ने कुरा त्यही भएर तपाईँले खबर गरिसके पश्चात नै हामी यहाँ आउँछौँ जस्तो श्रीमतीले आर्थिक हिनामिना गरी लाखौँ रुपियाँ भन्ने खालको कुराहरू पनि गर्नुभयो के कति श्रीमानले श्रीमतीले के कति हिनामिना गर्नुभयो त्यसको के छ मैले तपाईँको कमाइअनुसार अब त्यो मलेसियाको कमाइअनुसार खर्च कटाएर पनि बचतमा त बचेको 3.5 लाख चान्चुन 3.5 लाख जति उसमा मध्येमा 50,000 अस्ति गएको 3 गते शुक्रबार उसले हिनामिना पार्यो बाँकी कति छ के छ भन्ने कुरो मेरो हातमा पनि छैन अनि गाउँमा पनि लगाएको लगानी कति छ के छ भन्ने कुरो थाहा छैन अनि म त साह्रै नै दुविधा भनेपछि तपाईँले घर खर्च कटाएर सबै कुराहरू सकेर हजुर बचाउनु भएको चाहिँ हजुर चान्चुन 3.5 लाख अलिक त्यो रकम हिनामिना छ छ अनि तपाईँसँग पैसा पनि छैन भन्ने छैन छैन मलाई त खङ्गाल बनाएर छोडेको छ के गरौँ के न ठिकै छ आफूलाई सम्मान हुँदैछ नानी बाबा मम्मी खोज्छन् होला हजुर नानीले त राति पनि मम्मी कहाँ हुनुहुन्छ मम्मी मम्मी बोलाइदिनु बाबा भन्छ अनि बिहानमा पनि मम्मी उठ्न बित्तिकै मम्मी भनेर बोलाउँछु म अलिक जवाब दिनै सक्दैन नानी आउँछ ऊ पल्तिर सामु के अरे घाँस काट्न गएको छ भन्छु कहिले के भन्छु बाना मिला कतिचोटि ढाँट्ने आज ढाँट्छु भोलि ढाँट्छु एक दिन एक दिन उल्टा थाहा पाइहाल्छ नि मम्मी के भएको कस्तो भएको भन्ने कुरो भोलि होइन ठुलो भयो भने मैले त्यसलाई के जवाब दिने बितारामा पार्यो तर पनि यो समस्या तपाईँहरूले हेरिराख्नु भएको छ गाह्रो हुन्छ त्यति बेला केही गरौँला परिवारलाई राम्रो बनाउँला छोराछोरीको भविष्य राम्रो बनाउँला श्रीमतीलाई राम्रो गराउँला भनेर वैदेशिक रोजगारीको सिलसिलामा आफ्नो देश घर परिवारलाई मुटुमाथि ढुङ्गा राखेर छोडेर परदेशिएका श्रीमानहरूको एउटा यो उदाहरण पनि हो जसरी यति बेला विष्णुजी हाम्रो अगाडि तपाईँहरूसँग चाहिँ बोलिराख्नु भएको छ आफ्नो समस्या राखिराख्नु भएको छ तपाईँहरूले देखि पनि राख्नु भएको छ विष्णुजी आफूलाई सम्हाल्नु होला अब त्यसरी नानी बाबुहरूले सोधिरहँदा तपाईँलाई गाह्रो त पक्कै भएको छ अहिले नानी बाबुहरू कति कति वर्षको हुनुहुन्छ बाबु 11 वर्षको नानी 4.5 समथिङ 5 वर्ष जति हुनु लाग्यो सर अहिले त गाह्रो भइरहेको छ तपाईँलाई धेरै धेरै गाह्रो भएको छ अब सुसाइड गरौँ भने कसरी गरौँ त्यत्रो कलिला नानीहरू छ अनि मर्दाको छोरा रहेनछ भन्ने हुन्छ त सुसाइड नगरौँ भने पुरा
जता कतै लथालिङ्ग छ कहाँ जाउँ के गरौँ कुन चाहिँ कामलाई अगाडि बढाउँ भन्ने म साह्रै अन्यलमा फसेको छु सर यति बेला साह्रै लथालिङ्ग पारेर गएको छ जिन्दगी बर्बाद गरिदिए मेरो त अझै पनि आउँछौ भने तिमी मैले तिमीलाई तिम्रो माफ जति पनि गल्तीहरू छ माफ गरिदिन्छु तिमी आफ्नो नानी बाबुलाई सम्हालेर बस अर्को बिहे गर्नु पनि त्यस्तै हो पछाडि तिमीलाई नै मैले अँगाल्ने छु भन्ने यही कुरा राख्छु अरू त म सक्दैन सर भन्नु आउँछ भने अझै पनि म उसको कमजोरी गल्ती कमजोरीहरूलाई माफ गरिदिउँला र रहेको बाँकी जीवन जसरी त्यसरी कटाउँला भन्नु तिमी जहाँ छौ फर्किआऊ भन्न चाहन्छु हजुर अहिले नानी बाबुहरूले तपाईँलाई धेरै प्रश्नहरू सोधिरहेछन् होला जस्तो अब अहिले श्रीमती हराइरहँदाखेरि उहाँले केही रकमहरू अन्तैबाट ऋणहरू ल्याएको त्यस्तो केही समस्याहरू छ कि छैन ऋण ल्याएको छैन सर छैन मैले थाहा पाएअनुसार छैन तर 1-2 हजार लिउने हुन्थ्यो तिर्ने हुन्थ्यो त्यो त अब घरको रासन पानी खर्च हुँदाखेरि हुन्थ्यो त्यो स्वाभाविक कुरा हो बाँकी ठुलो रकम लिने दिने त्यस्तो थिएन बरु जस्तो अहिले तपाईँले झाँक्रीसँग गएको आशंका गरियो भनेर भन्नुभएको छ नि हजुर झाँक्रीसँग गएको कुरा चाहिँ झाँक्री चाहिँ कति टाढाको मान्छे कस्तो खालको मान्छे यो के अरे यो सुरपाल बजारबाट अलि उता तलतिर अलिक परतिर गएपछि एउटा बजार आउँछ अनि त्यहीँ नजिकै बजारदेखि अलि अलि अल्पलतिर जाँदा जाँदै तिनीहरूको कहाँनिर घर छ भन्छन् अब म त त्यहाँ पनि गएको छैन चिन्दैन अहिले म भर्खर आएको अनि मैले घरेसी कार्यले गर्दाखेरि पनि अलिकति व्यस्त छु र उनलाई खोज्न म 2-3 चोटि यतै गाउँ छरछिमेकमा धेरैचोटि प्रयास गरेँ अनि त्यो कामले गर्दा पनि मेरो घरेसी कामहरू रोकिरहेको छ अनि नानी बाबुहरूलाई पनि सम्हाल्नु पऱ्यो त्यही भएर मैले उनलाई धेरै खोज्न सकिरहेको छैन त्यही भएर नै हजुरहरूलाई मैले बिन्ती गरेर बोलाएको होइन रिक्वेस्ट गरेको अनि अब यो तपाईँले बिचमा झाँक्रीसँग पहिला पनि लागेको कुराहरू झाँक्रीसँगको सम्बन्धका विषयमा तपाईँलाई हजुर पहिला थाहा थिएन यो 81 वर्ष भयो थाहा भएको मलाई तर पूर्ण हिसाबले विश्वास थिएन कि त्यस्तो गर्छ भन्ने कुरो थाहा थिएन यहाँको गाउँ समाजले भन्दाखेरि बल्ल मलाई विश्वास लागेको गाउँ समाजले घरका नानी बाबुहरूले केही कुरा भन्छ घरको नानी बाबुहरूको कुरा सुन्दा त मलाई झन् घिनी लागेर आउँछ साँच्चै म पत्याएँ नानीले अब बाबुले भन्दा पनि नानीले प्रत्यक्षसम्म देखेको रहेछ छोरीले हजुर रङ्गे हात भट्टको रहेछ उसले त ढाक्दैन नि त सानो बच्चाले त होइन छोरीले अनि अब मम्मीलाई अब जिस्काउँथ्यो तान्थ्यो अनि मोबाइल खोजिदिन्थ्यो कहिले के भन्थ्यो भनेर भन्थ्यो हजुर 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 अब अहिले जे भए पनि जस्तो भए पनि म श्रीमतीलाई स्वीकार्छु भन्ने खालको स्वीकार्छु मलाई गाउँ समाजको चिन्ता छैन भोलि अनि जे कुरा काटे पनि म त्यो पचाएर बस्ने छु किनभने हाम्रो गाउँ छिमेकमा त्यस्ता घटनाहरू धेरै नै भइसकेका छन् विगतका दिनहरूमा अहिले त श्रीमतीले बिचमा तपाईँले श्रीमतीलाई भेटेर ल्याएर इलाकामा गएको भन्ने खालको हजुर माथि प्रहरी कार्यालयमा गएको थियो अनि उनीहरूले यो अस्ति पहिला हराएको त आज 8 दिन भयो आज 8 दिनभन्दा पहिला बुधबारको दिन थियो त्यो दिन अनि सम्पर्कमा आयो अनि माथि लगेर मिलापत्र गराएर पठाएको थियो पछि फेरि गएर उहाँहरूलाई अब बिन्ती बिसाउँदाखेरि उहाँहरूले के भन्नुभयो भने हामीले त मिलापत्र गरेर पठाएको अब तिमी आफै खोज हामी सक्दैन भनेर उहाँहरूले हजुर घर गएको ठिक भोलिपल्ट बिहिबारको दिन फेरि छोडेर हिँडेँ कति बेला ऊ दिउँसोको टाइममा हिँडेछ तकरिबन त्यस्तै 12:30 बजे 12:30 म यहाँ होलेरी आएको थिएँ कामले अनि त्यही बेला हिँडिदिएछ त्यस्तो ऊ थिएन कि अब त्यो हिँड्ला भन्ने त्यस्तो लागेको थिएन अनि पहिल्यै बस्दैन त भन्दै थियो यहीँ पनि अनि त्यही कारणले पनि भागेको रहेछ भन्ने कुरा सबै गाउँ छिमेकीहरूले कुरा गर्थ्यो हजुर हजुर
अब भनेपछि अब त्यसरी एकचोटि त ल्याउनु भएको रहेछ, फेरि फर्केर जानु भएको रहेछ, उहाँ चाहिँ फर्केर आउनु होला या नआउनु होला, हजुर हजुर, त्यो उहाँकै कुरा रहने भयो। त्यो हिसाबले भन्दा पनि तपाईँ त एउटा पीडित हो, हजुर, तपाईँलाई श्रीमतीले त पीडा दिनुभएको छ होइन, ल्याएको श्रीमतीले अब हजुर रकम पनि हिनामिना गरिदिनु भएको रहेछ, छोराछोरीको भविष्य पनि छ, नै यदि ऊ बस्नै चाहँदैन ठिक छ, उसले रकमहरू जे जति छन् अब मैले कमाएकोहरू अनि त्यो सबै मेरो हस्तान्तरण गरिदिनु पऱ्यो, अनि ऊ जान्छु भन्दा पनि ठिक छ, उसको स्वतन्त्रको कुरा हो, बस्छु भन्दा पनि ठिक छ, झनै राम्रो, अनि म त यी दुई कुरा नै गर्ने हो। जस्तो अहिले ससुराली पक्षले तपाईँलाई के भनेर आएको छ? ससुराली पक्ष त म प्रति अब राम्रै व्यवहार गर्नुभएको छ, उहाँहरूले मलाई मेरो बुवा आमाले गर्ने कामहरू सहयोगहरू घरको बुवा आमाले गर्ने सहयोगहरू त्यो गरिराख्नु भएको छ, अनि उहाँहरूप्रति मेरो कति पनि आत्मगलानी छैन, पूर्ण त म विश्वस्त छु, हजुर साथ दिइराख्नु भएको छ, यदि उहाँहरूले साथ नदिएको भए म आज घर नघाटको हुने नै थिएँ। फेरि जस्तो अब यसरी हेर्दाखेरि तपाईँ त ठुलै पीडामा हुनुहुन्छ, हजुर बिल्कुल, हिसाबले समस्या हामी कहाँ राख्नुभयो त्यो समस्या तपाईँहरूलाई अहिले दर्शक समस्या पनि हामी राख्दैछौँ, हामी अन्तिममा छौँ, अब अन्तिममा के भन्नुहुन्छ सर? अन्तिममा त अब भन्ने जति कुरा त गरिसकेँ, फेरि पनि एउटै कुरा दोहोऱ्याउँछु, मतलब एउटा भने पनि दुईवटा कुरा दोहोऱ्याउँछु, ठिक छ, तिमीलाई अप्सन दुईवटा छ, एउटो घर परिवार बस सम्हालेर म मेरो छोराछोरीलाई सम्हालेर बस्छु, म घर गरी खान्छु भनेर बस्छौ भने आऊ फर्केर आऊ, यदि बस्दैन म त्यो घरमा तिमीसँग बस्नै चाहँदैन भन्छौ भने ठिक छ, मेरो जति पनि रकमहरू छ पैसाहरू छ अनि त्यो ब्याङ्कको खाता पाता अब त्यो मेरो नाममा नसार्दा मलाई नबुझाउँदा तिमीले उछार पाउने छैनौ, एकचोटि त मैले मिडियालाई बोलाएँ, अर्कोचोटि अब के गर्नुपर्छ भन्ने कुरो अब मैले पनि अब छरछिमेक अब बुद्धिजीवीहरूसँग सरसल्लाह गर्ने नै छु, फेरि यही भन्न चाहन्छु। अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्छु, जस्तो तपाईँ यति बेला ठुलो पीडामा त हुनुहुन्छ, हजुर बिल्कुलै बिल्कुलै, एउटा पत्रकार भएको नाताले एउटा पेसामा आबद्ध भएको नाताले क्वेसन सोध्नुपर्ने हुन्छ, एकपछि मात्रै पनि भइदिएला, हजुर हजुर, सो तपाईँले चाहिँ कहीँ कतै मैले 15-16 वर्षको बिचमा मेरो पनि केही कमी कमजोरी रह्यो होला, कहीँ कतै मैले केही कमी कमजोरी गरेकै कारणले यसो पो गरेँ कि भन्ने खालको केही छ कि छैन? अब ठिक थियो, मेरो सानातिना झिनामुसिना अब गाउँ समाजमा नहुने कुरो भएन, मेरा पनि थियो, अब खेती किसानी गर्ने मान्छे मजदुर जस्तो मान्छे गाउँमा बस्दा त चानचुने अब दसैँ तिहार जस्तो आउँछ, कहिले चाडपर्व आउँछ त्यति बेला खाइन्छ, सानातिनो भने सुने त जहाँ पनि त हुन्छ नि सर, यो त मैले पनि गरेकै हो, अनि कहिलेकाहीँ झगडा पर्थ्यो, हाम्रो सामान्य झगडा पर्थ्यो अनि उल्टै मैले उसले पिट्थ्यो अनि उल्टै मलाई थर्काउँथ्यो, मैले त सक्दैन थिएँ, म उसको कुराहरू जति पनि ऊ रिसाएको छ भने मैले हाँसेर उसको कुरा उडाइ हावामा उडाइदिन्थेँ अनि यसै गरेर पनि चलिराखेको थियो, तर एक्कासी यस्तो गर्ला भनेर मैले कल्पना समेत गरेको थिएन। ठिकै छ, अब अहिले चाहिँ तपाईँले त्यही हो, मेरा पनि केही कमी कमजोरी भयो होला, हजुर स्वीकारौँला, हजुर एकअर्कालाई मिलेर जाउँला भन्ने नै हो, हजुर हजुर सर, होइन भने चाहिँ आउन हिसाब किताब सबै कुराहरू दिनु पर्यो, बिल्कुलै कानुनी प्रक्रियागत हिसाबले हजुर हजुर बिल्कुलै नेपाली यति बेला छोडेर फरार गरिराख्नु भएको छ, यदि स्क्रिनमा राखेको यो फोटो तपाईँहरूले फोटो स्क्रिनमा देखिराख्नु भएको छ, यो फोटो सुषमा नेपालीको हो जो चाहिँ यति बेला आफ्नो श्रीमान र छोराछोरीको बिचल्ली पारेर सँगै लाखौँ रुपियाँको हिँडा मिना पारेर हराइराख्नु भएको छ, फोटो पनि यदि कहीँ कतै देख्नुभयो भने हुन्छ हामी राखिदिन्छौँ, हजुर हजुर कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या त तल स्क्रिनमा राखेको नम्बरमा फोन गरिदिनु होला भन्दै, र सुषमा नेपालीले कहीँ कतैबाट तपाईँको श्रीमानको यो अन्तर्वार्ता हेरिराख्नु भएको छ भने तपाईँको श्रीमानले भन्नुभएको कुराहरूलाई मनन गरेर एकचोटि तपाईँ घर परिवारसँग सम्पर्कमा आउने प्रयास गर्नुहोला, तपाईँको श्रीमानसँग सम्पर्कमा आउने प्रयास गर्नुहोला, र हामीसँग सम्पर्कमा आउन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्कमा आउनुहोला भन्दै आजको भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ।